त्यो लङडाई यहाँ आउन्जेलसम्म हामी भाग्नु सक्दैनौ सर। त्यो बुढो त अब घाँस काट्दै थियो के गर्दै थियो र उलाई त टुचुक गरेर उडाइदियो बोल जस्तो। त्यसै भन्दै साँच्चै है सदन भयो त भन्नुहुन्छ नि त लेङडा छ हेर्नु न ऊ त्यो उताबाट भालेले हानेर यसलाई चाहिँ घाइते बनाएर खेदाएको हो कि यता लुकेको त छैन नि यता छिर्नु नमाने कि यो अर्को भालेले हानेर खुट्टा उ गरिदिएको अनि त्यही गरेर यता छिर्नै मान्ने